एउटा मुक्तक भाइको जिम्मा छ र पनि मैले सुरु गरेँ। अचार, साहित्यको अचार। कुटु कुटु मुटु खान्छ तिम्रो सम्झनाले, कुटु कुटु मुटु खान्छ तिम्रो सम्झनाले, कुटु कुटु मुटु खान्छ तिम्रो सम्झनाले, कहिले यो परान जान्छ तिम्रो सम्झनाले, कुटु कुटु मुटु खान्छ तिम्रो सम्झनाले, कहिले यो परान जान्छ तिम्रो सम्झनाले, तिमीसँग छुटेको नि वर्षौं भयो माया, तिमीसँग छुटेको नि वर्षौं भयो माया, चस्स मनमा सोला हान्छ तिम्रो सम्झनाले, कुटु कुटु मुटु खान्छ तिम्रो सम्झनाले। म गजल उठाउन चाहन्छु। सत्य बोलेरै उसले सबैको आँखो भएको हो, सत्य बोलेरै उसले सबैको आँखो भएको हो, सत्य बोलेरै उसले सबैको आँखो भएको हो, न्याय कस्तो रहेछ भन्ने उदाङ्गो भएको हो, सत्य बोलेरै उसले सबैको आँखो भएको हो, न्याय कस्तो रहेछ भन्ने उदाङ्गो भएको हो, कसरी तपाईँ बाटो पुग्नु विकास ठान्नुहुन्छ, कसरी तपाईँ बाटो पुग्नु विकास ठान्नुहुन्छ, कसरी तपाईँ बाटो पुग्नु विकास ठान्नुहुन्छ, बाटो पुगेपछि त गाउँ रित्तो भएको हो, बाटो पुगेपछि त झन् गाउँ रित्तो भएको हो, बाले हात थाम्दा, बाले हात थाम्दा, बाले हात थाम्दा कहिले कष्ट परेन जीवनमा, बाले हात थाम्दा कहिले कष्ट परेन जीवनमा, बाले हात थाम्दा कहिले कष्ट परेन जीवनमा, बा छैनन् र त दुःखको थुप्रो भएको हो, बा छैनन् र त दुःखको थुप्रो भएको हो, उसको बोली मक्खन लाग्थ्यो मधुरस लाग्थ्यो, जसको बोली मक्खन लाग्थ्यो मधुरस लाग्थ्यो, जसको बोली मक्खन लाग्थ्यो मधुरस लाग्थ्यो, लाग्छ उसैको हरकत अचेल छुच्चो जस्तो, लाग्छ उसैको हरकत अचेल छुच्चो भएको हो, कसैले कसैले जुङ्गा उखेल्ने दुष्प्रयास नगर्नु, कसैले कसैले केशवबा कसैले कसैले जुङ्गा उखेल्ने दुष्प्रयास कदापि नगर्नु, कसैले जुङ्गा उखेल्ने दुष्प्रयास कदापि नगर्नु, बुझ्नु बाघ मरेको छैन, बुझ्नु बाघ मरेको छैन, मात्रै बुढो भएको हो, मात्रै बाघ बुढो भएको हो, सत्य बोलेरै उसले सबैको आँखो भएको हो, न्याय कस्तो रहेछ भन्ने उदाङ्गो भएको हो। एउटा गजल छ कि अर्को गजल उठाउँछु। पानीको प्यास कहिले दुधले मेट्दैन, पानीको प्यास कहिले दुधले मेट्दैन, पानीको प्यास कहिले दुधले मेट्दैन, ऊ किसान हो उसले झन् पानी बेच्दैन, ऊ किसान हो उसले झन् पानी बेच्दैन, देखिस् त्यसले कत्रो सुन लगाएछ, हरिजी देखिस् त्यसले कत्रो सुन लगाएछ है, देखिस् त्यसले कत्रो सुन लगाएछ है, मान्छे बैमानी छ गुण लगाएको देख्दैन, मान्छे बैमानी छ गुण लगाएको देख्दैन, लङ्का जल्नुको कारण यिनै आफ्नाहरू हुन्, लङ्का जल्नुको कारण यिनै आफ्नाहरू हुन्, लङ्का जल्नुको कारण यिनै आफ्नाहरू हुन्, बुझिराख्नु आफ्ना मिले शत्रुले पेल्दैन, बुझिराख्नु आफ्ना मिले शत्रुले पेल्दैन, मैले घर छोडेको वर्षौं भएछ थाहा पाएँ, मैले घर छोडेको वर्षौं भएछ थाहा पाएँ, मैले घर छोडेको वर्षौं भएछ थाहा पाएँ, सबै लेख्ने पत्रकार म हराएको लेख्दैन, सबै लेख्ने पत्रकार म हराएको लेख्दैन, हिजो जामा च्यात्नेहरू खुलेआम छन् हेर्नु, हिजो जामा च्यात्नेहरू
खुले आम छन् हेर्नु। हिजो जामा च्यात्नेहरू खुले आम छन् हेर्नु। कसले भन्यो न्याय रकमको खेल खेल्दैन। कसले भन्यो न्याय रकमको खेल खेल्दैन। धुम्रपान मद्यपान हटाउँछु भन्छ सरकार। यो सरकार धुम्रपान मद्यपान हटाउँछु भन्छ सरकार। दिल्ली सर, धुम्रपान मद्यपान हटाउँछु भन्छ सरकार। कहिले बुझ्छ खाने मुखलाई जुङ्गाले छेक्दैन। कहिले बुझ्छ खाने मुखलाई जुङ्गाले छेक्दैन। पानीको प्यास कहिले दुधले मेट्दैन। ऊ किसान हो उसले झन् पानी बेच्दैन। अर्को सुनौ कि भाइको सुनेर फेरि सुनौ? अर्को गजल। बिर्सन सक्छ केही केही कुरा सम्झाउनु पर्छ। आमा, बिर्सन सक्छ केही केही कुरा सम्झाउनु पर्छ। आगो लाएर मुर्दा पनि त झकझक्याउनु पर्छ। आगो लाएर मुर्दा पनि त झकझकाउनु पर्छ। म एक बुँद हुँ, म एक बुँद हुँ वर्षौँदेखि थुनिएको आकाशमा। म एक बुँद हुँ वर्षौँदेखि थुनिएको आकाशमा। मैले तल खस्न केही विध्वंस मचाउनु पर्छ। मैले तल खस्न केही विध्वंस मचाउनु पर्छ। तिमी आयौ गयौ सायद समयको खेल थियो। तिमी आयौ गयौ सायद समयको खेल थियो। यो रीत हो नयाँ बनिन पुरानो भत्किनु पर्छ। यो रीत हो नयाँ बनिन पुरानो भत्किनु पर्छ। गाडी चालक गाडी चालक जहाज पाइलटले हो चलाउने। गाडी चालक जहाज पाइलटले हो चलाउने। यो जिन्दगी एक अनुभवले चलाउनु पर्छ। बिर्सन सक्छ केही केही कुरा सम्झाउनु पर्छ। आगो लाएर मुर्दा पनि त झकझकाउनु पर्छ। मन लागेर बस्न नमिल्ने देश रहेछ। मन लागेर बस्न नमिल्ने देश रहेछ। अरे मन लागेर बस्न नमिल्ने देश रहेछ। मन नभएरै पनि परदेश वर्षौँ बिताउनु पर्छ। मन नभएरै पनि परदेश वर्षौँ बिताउनु पर्छ। बिर्सन सक्छ केही केही कुरा सम्झाउनु पर्छ। आगो लाएर मुर्दा पनि त झकझकाउनु पर्छ। धन्यवाद। म विशेष धन्यवाद दिन चाहन्छु मेरा पूज्य आमा बुवालाई। मुक्तक उठाउँछु। जिन्दगीका धेरै पीडा धुन सकेको छैन। जिन्दगीका धेरै पीडा धुन सकेको छैन। सङ्घर्ष जारी छ आकाश छुन सकेको छैन। जिन्दगीका धेरै पीडा धुन सकेको छैन। सङ्घर्ष जारी छ आकाश छुन सकेको छैन। अर्काको पसिना चुसेर पनि अभियन्ता बनिन्छ। अर्काको पसिना चुसेर पनि अभियन्ता बनिन्छ। म विष पिएर पनि महादेव हुन सकेको छैन। म विष पिएर पनि महादेव हुन सकेको छैन। एउटा 3 शेरको गजल सुनाउँछु ल। कहिले काहीँ यस्तो बेला आइलाग्छ। अघि यस्तो बेला आइलाग्छ भन्दै हुन्थ्यो नि होइन। कहिले काहीँ यस्तो बेला आइलाग्छ। पञ्चामृत सम्झन्छु मदिरा आइलाग्छ। कहिले काहीँ यस्तो बेला आइलाग्छ। पञ्चामृत सोध्छु मदिरा आइलाग्छ। भाग्य पनि यतिसम्म कमजोर बन्दो रहेछ। भाग्य पनि यतिसम्म कमजोर बन्दो रहेछ। कहिले काहीँ यस्तो बेला आइलाग्छ। पञ्चामृत सोध्छु मदिरा आइलाग्छ। यो भाग्य पनि यतिसम्म कमजोर बन्दो रहेछ। गरिब खान खोज्छ हावा आइलाग्छ। गरिब खान खोज्छ हावा आइलाग्छ। अदालत र जिन्दगी उस्तै उस्तै हो। यो कुरा बालाई थाहा छ। अदालत र जिन्दगी उस्तै उस्तै हो। अरे अदालत र जिन्दगी उस्तै उस्तै हो। हरेक दिन नयाँ नयाँ मुद्दा आइलाग्छ। हरेक दिन नयाँ नयाँ मुद्दा आइलाग्छ। कहिले काहीँ यस्तो बेला आइलाग्छ। पञ्चामृत सोध्छु मदिरा आइलाग्छ।
हर पल जसको याद यी आँखामा आइदिन्छ, हर पल जसको याद यी आँखामा रसाइदिन्छ, हर पल जसको याद यी आँखामा रसाइदिन्छ, मलाई उनको ठेगाना भन्न कसले बताइदिन्छ, मलाई उनको ठेगाना भन्न कसले बताइदिन्छ, रहर गर्नु पनि ठुलै अपराध गर्नु जस्तै हो, रहर गर्नु पनि ठुलै अपराध गरे जस्तै हो, हर पल जसको याद यी आँखामा रसाइदिन्छ, मलाई उनको ठेगाना भन्न कसले बताइदिन्छ, रहर गर्नु पनि ठुलै अपराध गर्नु जस्तै हो, ठुला रहरले अक्सर परदेशी बनाइदिन्छ, ठुला रहरले अक्सर परदेशी बनाइदिन्छ, बोलौँ जान्ने पल्टियो भन्छन्, बोलौँ जान्ने पल्टियो भन्छन् मिलनजी, बोलौँ जान्ने पल्टियो भन्छन्, नबोलौँ त लाटो, बोलौँ जान्ने पल्टियो भन्छन्, नबोलौँ त लाटो, यो समाज हो एउटा न एउटा ट्याग लगाइदिन्छ, यो समाज हो एउटा न एउटा ट्याग लगाइदिन्छ, यस्तो खतरनाक खेलाडी हो समय ठट्टा नसम्झनु, यस्तो खतरनाक खेलाडी हो समय ठट्टा नसम्झनु, कसलाई जिताइदिन्छ क्षणमा कसलाई हराइदिन्छ, छोरा तिमी ज्ञानी हुनु घमण्ड कहिल्यै नगर्नु, छोरा तिमी ज्ञानी हुनु घमण्ड कहिल्यै नगर्नु, छोरा तिमी ज्ञानी हुनु घमण्ड कहिल्यै नगर्नु, मान्छेलाई घमण्डले एक दिन सिद्ध्याइदिन्छ, मान्छेलाई घमण्डले एक दिन सिद्ध्याइदिन्छ, हर पल जसको याद यी आँखामा रसाइदिन्छ, भन कसले उनको ठेगाना बताइदिन्छ। धन्यवाद।